problem. Question 2072 second question number 13 मा सोधिएको छ यो ट्यू मा सोधिएको बीबीएस मा. अब हेरौं यहाँ क्वेशन के भनेको छ. A manufacturer of a battery took a sample of 13 battery, okay, from a day's production and used them continuously until they were drawn. Okay, number of hours they were used until failure are the given here. Given first solution. Okay, first of all we have to arrange the given data is in individual form, therefore arranging the given data in ascending order, we get first of all the smallest value is 264. I think 264. त्यसपछि कति छ 266 अनि यसपछि 298 अनि 298 पछि छ 317 342 426 451 492 512 545 562 631 1045. Here the total number of observation is here, n is 13. Now first of all, first question is list the first question के सोधेको छ 5 number summary. List the 5 number summary. List the 5 number summary. First question. Okay. First master list the 5 number summary. The 5 number summary मा हामीले minimum value, maximum value, first quartile, third quartile र median यो पाँचवटा भ्यालुलाई 5 number summary value भनिन्छ. यो पाँचवटै भ्यालु यो डाटाको क्याल्कुलेसन गरौं. सर्वप्रथम सबभन्दा पहिला त minimum value. Minimum value कति छ यो 264 एउटा भ्यालु त आइसक्यो. Maximum value दोस्रो भ्यालु maximum value 1045 दुईटा भ्यालु आइसक्यो 5 number summary को. अब चाहिँ calculation of Q1. Calculation of Q1 अनि Q1 calculation गर्दा Q1 को फर्मुला के हुन्छ Q1 equals to n plus 1 by fourth value, and here n is 13. The 13 plus 1 by fourth value equals to 3.5th values. 3.5th value. अब 3.5th value भनेको third value 3th value plus 0.5 fourth minus 3th value यसरी लेख्न मिल्छ है. यो सबैजनालाई थाहा छ. अब यसपछि 3th value कति छ यहाँ हामीले क्वेशनमा हेर्दा 3th value 298 plus 0.5. Fourth value is 317 minus
298 रिजल्ट आयो कति त 307.5 ल Q1 आयो 307 देयरफोर Q1 भ्यालु हामीले क्याल्कुलेसन गरिसक्यौं 307.5 अब चाहिँ क्याल्कुलेसन अफ Q3 को क्याल्कुलेसन गरौं Q3 क्याल्कुलेसन गर्नलाई Q3 equals to 3n plus 1 by fourth value 3n is here 13 plus 1 by fourth value equals to 10.5th value 10.5th value and 10.5th value means 10th value plus 0.5 11th minus 10th value substitute the values यसको भ्यालु सब्स्टिट्युट गरौँ अब 10th भ्यालु कति छ 10th भ्यालु 545 plus 0.5 11th value 562 minus 545 equals to 553.5 therefore Q3 को भ्यालु हाम्रो क्याल्कुलेट गर्यौं 553.5 अब चारवटा भ्यालु त आइसक्यो एउटा बाँकी छ अब मेडियन क्याल्कुलेसन गरौं मेडियन अब क्याल्कुलेसन अफ मेडियन calculation of median ल median को क्याल्कुलेसन गर्दा median equals to n plus 1 by 2th value n is here 13 plus 1 by 2th value भनेपछि 13 plus 1 7th value and what is the 7th value 7th value is 451 therefore median is 451 यसरी हामीले मेडियन पनि क्याल्कुलेसन गर्यौं अब फाइनली हामीले 5 नम्बर समरी भ्यालु यहाँ लेख्दियौं त the 5 number summary are 5 नम्बर समरी के भने थियो मैले पहिला मिनिमम भ्यालु त्यसपछि Q1 त्यसपछि मेडियन त्यसपछि Q3 अनि म्याक्सिमम भ्यालुलाई 5 नम्बर समरी भ्यालु भनिन्छ दैट इज मिनिमम भ्यालु कति आको थियो हाम्रो 264 Q1 307.5 451 अनि अर्को 553.5 अनि अर्को त्यसपछि फाइनली 1049 यो भयो हाम्रो आन्सर फर्स्ट को 5 नम्बर समरी भ्यालु कम्प्लिट भयो अब क्वेशन सेकेन्ड क्वेशन के छ भन्दाखेरि क्वेशन सेकेन्ड कन्स्ट्रक्ट बक्स एन्ड व्हिस्कर प्लट फर द डाटा अब यो डाटाको अब हामी बक्स एन्ड व्हिस्कर प्लट अब गर्दै छौं कसरी प्लट गर्ने यसको बारेमा हेरौं बी नम्बर बक्स एन्ड व्हिस्कर प्लट ल the box and whisker plot
त सबभन्दा पहिला मिनिमम भ्यालु हामीसँग 264 र म्याक्सिमम भ्यालु 1049, यसलाई चाहिँ एउटा होरिजेन्टल लाइनमा हामीले स्केलिङ गरौँ। सबभन्दा पहिला होरिजेन्टल लाइनमा यसरी स्केलिङ गरौँ। होरिजेन्टल लाइनमा त मिनिमम 250 देखि लियो भने 250 देखि 1050 सम्म लियो भने सबै कभर हुन्छ। अब 50 को इन्टरभल लिउँ त 250, त्यसपछि 300, 350, 400, 450, 500, 550, त्यसपछि 600, 650, 700, 750, 800, 850, 900, 950, 1000, 1050 भयो। यसरी एउटा हामीले होरिजेन्टल लाइन लियौं। लिइसकेपछि अब एलोकेट गरौँ। 264, 264 कहाँ पर्छ? 3 भन्दा यहाँ यसको नजिक भयो। 250 भन्दा अगाडि यो भयो 264, यो मिनिमम भ्यालु। यो भयो हाम्रो मिनिमम भ्यालु 264, एप्रोक्सिमेटली यहाँनिर पर्न सक्छ। 307.5, 307 भनेपछि 307.5, 350 छ, यही नजिकै हुन्छ। 300 भन्दा अलिकति बढी 307.5, यो भयो Q1। यसलाई यसले जोड्दिउँ है। त्यसपछि यो भयो यसलाई भन्छ विस्कर। अब हामी 300 Q1 भ्यालु आयो, Q1 मा यसरी लाइन बक्सको सुरुवात गर्दिउँ। अब Q3 चाहिँ हाम्रो 553, 550 यहाँ छ, 53 यहाँसम्म हुन्छ होला। 553 यहाँ लाइन ड्र गरिदिउँ। 553 ओके। अब यो बक्स बनाइदिउँ। एउटा बक्स भयो 553, यो भयो Q3, यो चाहिँ Q1। अब म्याक्सिमम भ्यालु 1049, 1049 लगभग यहाँनिर पुग्छ 1049, यो भयो यहाँसम्म भयो। मिडियन 451, 450 यहाँ छ, 451 भनेको झन्डै 450 कै नजिक। ल यो भयो मिडियन, यो मिडियन। यसरी हामीले प्लट गर्न सक्छौं है त। यो भयो बक्स एन्ड विस्कर प्लट। त Q1 देखि Q3 सम्म बक्स बनाउने, बक्स फेरि Q3 देखि यो म्याक्सिमम भ्यालु सम्म यो टेल एउटा बनाउने, टेल ड्र गरिदिने, यसलाई भन्छ विस्कर। बक्स यो भयो र यो टेललाई विस्कर भन्ने गरिन्छ। र मिनिमम भ्यालु सम्म पनि यस्तो टेल बनाइदिने। र यो प्लटलाई के भनिन्छ? बक्स एन्ड विस्कर प्लट। ल यो भयो बक्स एन्ड विस्कर प्लट। अब हेरौँ त थर्ड क्वेशन के सोधेको थियो। थर्ड क्वेशन के छ? आर द डाटा स्क्यूड। त हामीले के हेर्यौं? यो फिगर हेरेर, यो बक्स एन्ड विस्कर प्लट हेरेर द गिभन डाटा इज स्क्यूड। अब यो हेरौँ त बक्स एन्ड विस्कर प्लट कतातिर स्क्यूड भयो त? राइटपट्टि विस्कर बढी छ, त द गिभन डाटा इज राइट स्क्यूड है। अब किन गिभन डाटा राइट स्क्यूड भयो त? राइट स्क्यू इज लङ्गर। हेर त राइट स्क्यू, लेफ्ट स्क्यू, राइट विस्कर लेफ्ट विस्कर भन्दा लङ्गर छ। त राइट विस्कर इज लङ्गर देन द्याट अफ लेफ्ट है त। यसरी हामीले डिसिजन गर्न सक्छौं बक्स एन्ड विस्कर